नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजनको एसटीभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मोहन चन्द्र अधिकारी उहाँ वरिष्ठ एउटा वामपन्थी नेता हुनुहुन्छ उहाँ एक समयको नेल्सन मण्डेला नेपाली नेल्सन मण्डेला भनेर पुकारिने गर्नुहुन्थ्यो उहाँ नेकपा एमालेको अहिले पनि ज्येष्ठ कम्युनिस्ट सदस्यको रूपमा हुनुहुन्छ उहाँसँग आज म देशको समसामयिक विकास भएको घटनाक्रम एज अ कम्युनिस्ट अगुवा भएको नाताले उहाँले नेकपा एमालेलाई हेर्ने दृष्टिकोण कम्युनिस्टहरूको पछिल्लो समयको गतिविधि संविधान जारी भएपछिको अवस्था नेकपा माले तत्कालीन झापा विद्रोहका अगुवा मोहन चन्द्र अधिकारी नेकपा मालेका संस्थापक सदस्य कता कता छायामा परेको व्यक्ति 78 वर्षीय मोहन चन्द्र अधिकारी पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उपर त्यति सन्तुष्ट देखिनुहुन्न अलिकति छायामा पनि पर्नु भएको छ र उहाँको अगुवाईमा हालै एउटा नेपाली मुक्ति मोर्चा नेपाल भन्ने एउटा संस्थाको जन्म भएको छ यसले केही निश्चित उद्देश्यहरू राखेको रहेछ संवैधानिक निकास र बृहत परिवर्तनका लागि सर्वपक्षीय सम्मेलन जरुरी छ किन जरुरी छ भने यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै छिमेकी देशसँग हामीले सम्बन्ध बिगार्यौँ दक्षिणसँग खास गरी र उत्तर पनि त्यति सन्तुष्ट हुने यसकारण अवस्था छैन राजनीतिक स्थिरता र स्थायित्व नभएसम्म उत्तर पनि सन्तुष्ट हुँदैन पश्चिमाहरू पनि कता कता असन्तुष्ट छन् तसर्थ संविधानमा केही सुधार हुनुपर्छ र यो सम्मेलन मार्फत बृहत सम्मेलन उहाँहरूले दुईवटा फोटो पनि तिनजनाको फोटो राख्नुभएको रहेछ नेपाली हस्तीहरूको श्री पाँच बडा महाराज राज पृथ्वीनारायण शाहको तस्विर राख्नु भएको छ यो पर्चामा त्यस्तै विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसका अगुवा संस्थापक नेता र मनमोहन अधिकारी तिनजनाको त्यो फोटो पनि राख्नुभएको रहेछ यिनै समसामयिक उहाँको दिनचर्या पछिल्लो राजनीतिक घटनाक्रममा उहाँको दृष्टिकोण र मोहन चन्द्र अधिकारी गर्दै हुनुहुन्छ कि सर्वप्रथम उहाँलाई स्वागत हो स्वागत छ यहाँलाई तपाईँ एउटा यस्तो व्यक्ति नेपालका कम्युनिस्टहरूले र सर्वसाधारणले पनि तपाईँलाई एउटा कडा मिजाजको मान्छे तपाईँसँग हत्तपत्त मैले तपाईँलाई चिनेको लगभग 46 सालतिर चिनेको एकदम कडा मिजाजको मान्छे भनेर बुझिन्थ्यो बोल्न पनि मानिस डराउँथे तपाईँलाई नेल्सन मण्डेला नेपाली नेल्सन मण्डेला भनेर भन्थे हिजो आज तपाईँ के गर्दै हुनुहुन्छ मैले तपाईँको दिनचर्याबाट प्रारम्भ गरेँ तत्पश्चात म अरू विषय उठान गर्छु कृपया बताइदिनुहोस् तपाईँको दिनचर्या तपाईँ केमा व्यस्त हुनुहुन्छ अब म व्यस्त भनेर अब कुनै किसिमले पनि जीवनयापन गर्ने कुरा हो हेर्नुहोस् कि म सर्वप्रथम हिन्दू जन्मजात त्यस पछाडि म कम्युनिस्ट हुँ होइन त्यस र राष्ट्रप्रेम मेरो के अरे भन्दाखेरि मुख्य कुरा हो हेर्नुहोस् रह्यो कम्युनिस्ट पार्टीको कुरा कम्युनिस्ट पार्टीमा म अहिले पनि आबद्ध छु एमालेमा ज्येष्ठ कम्युनिस्ट मञ्चमा र पार्टीले चाहिँ नि ज्येष्ठ कम्युनिस्टहरूलाई कुनै काम दिएको छैन त्यसरी पार्टिकुलर यो गर्ने भनेर अरू सदस्यहरू पन्छाएको जस्तो रहेछ होइन तपाईँहरू काम वेस्टेज हो तपाईँहरू यसरी बसिरहनुहोस् भने काम जिम्मेवारी केही दिँदो रहेछ होइन अब धेरै काम गर्नुभयो अब तपाईँहरूले हामीलाई अब तपाईँहरूको के अरे भन्ने कामको भएन हामी युवाहरूले हाँक्ने हो भन्नुभयो पहिले 60 वर्षमै मलाई रोक लगाउनु भयो अहिले 70 वर्षमा पुगाउनु भएको छ थप्दै हुनुहुन्छ 10 वर्ष थप्नुभयो 10 वर्ष थप्नुभयो अब अर्कोचोटिलाई गएर 80 वर्षमा हुन्छ कि होइन त्यो चाहिँ भन्न सकिँदैन तर मेरो भनाइ के भन्दाखेरि जसरी भए पनि मैले आफ्नो कम्युनिस्ट विचार छोडेको पनि छैन हेर्नुहोस् कि त्यस्तै गरिकन म खालि कम्युनिस्ट पार्टी मात्रै जो गरिरहन्थेँ होइन त्यो कुरा पनि म गरिरहेको छैन अहिले हेर्नुहोस् कि म नेपालको बारेमा कसरी सोचिरहेछु र जीवन र जगतको बारेमा कसरी सोचिरहेछु भन्दाखेरि यो अहिलेको वैज्ञानिक तथ्य पनि हो कि एउटा सुरुङमा जब विस्फोटन गरियो
तपाईं एउटा शक्तिपुञ्ज मात्रै प्रकाश मात्रै देखा पर्यो र त्यो प्रकाश भनेको आध्यात्मवादीहरूले देवीलाई शिवलाई भन्ने गरेको पाउँछौँ हेर्नुहोस् है त्यस कारणले म के भन्दाखेरि दण्डात्मक भौतिकवादको सीमाभित्रै रहेर अहिले चिन्तन गरिरहेको छैन मेरो सोच के हो भन्दाखेरि जिन्दगी भनेको म जन्म र मरणसम्म पर्यन्त के अरे भन्दाखेरि यो दुइटै कुरालाई गाँसेर लिएर जान मात्र सार्थक हुन्छ जस्तो मलाई लाग्छ आध्यात्मले पनि त्यही भनेको छ भौतिकले पनि त्यही भनेको छ कि जीवन ज्योति ज्योतिको कुरा हेर्नुहोस् है र त्यो ज्योति नै शक्ति हो र यसरी के भन्दाखेरि चाहिँ नि मैले आफ्नो कुरालाई अगाडि बढाउन चाहेको छु अहिले कम्युनिस्ट जो विचार छ नि वामपन्थ धर्मलाई अफिम ठान्ने कम्युनिस्टहरू तपाईँमा यो नयाँ खाले विचार नयाँ दृष्टिकोण यो सिर्जना यो कसरी सम्भव भयो किनभने त्यसरी सिकाइन्छ त्यसरी पढाइन्छ त्यसरी बुझाइन्छ तपाईँमा अलिक फरक दृष्टिकोण यस्तो कुरो के भन्दाखेरि मैले पनि अब बुझेको छु कि अफिम भनियो होइन कार्ल मार्क्सले नै यसलाई धर्मलाई अफिम भन्नुभएको छ तर के छ भन्दाखेरि म कसैलाई त्रुटिपूर्ण भनेर भन्दिनँ तर पश्चिमा सभ्यता र पश्चिमा दर्शन मात्र पढेर जीवन र जगत बुझिँदैन किन भन्दाखेरि मनुष्य जीवन र मनुष्य जगत पूर्वमा पनि छ सभ्यताको विकास नेपालमा दाङ घाटीमा भएको हो हेर्नुहोस् कि र त्यस कारणले म के चाहन्छु भन्दाखेरि वास्तविक कुरा के हो सत्य के हो भन्दाखेरि चाहिँ नि आध्यात्म र भौतिकवाद द्वन्द्वात्मक भौतिकवादको मिश्रण नै जिन्दगी हो अहिलेको परिप्रेक्ष्यमा पछि गएरका मानिसहरूले चाहिँ नि जब खान लाउन पुग्छ होइन जब के अरे भनेदेखि उनको चिन्तन धरातल माथि उस्किन्छ तब उनीहरूले के गर्लान् भन्ने कुराको कल्पना चाहिँ नि गर्नु नै के अरे भनेदेखि हाम्रो दायित्व हो र मलाई के लाग्छ भनेदेखि त्यति बेला पनि भौतिकवादी सुख सुविधा मात्र नभइकन मान्छेले के अरे भन्दाखेरि चाहिँ नि आध्यात्मवादी चिन्तनमा पनि मान्छे रुमलिन्छन् जस्तो मलाई लाग्छ एक समय कस्तो थियो भने एज अ मोहनचन्द्र अधिकारीसँग 48-49 सालतिरको मसँग अर्को एउटा कम्युनिस्ट नेताले भन्दै हुनुहुन्थ्यो मोहनचन्द्र अधिकारीजीसँग कुरा राख्नुहोस् भन्दा ओहो उहाँसँग कहाँ कुरा राख्नुहोस् भने त फड्काइहाल्नुहुन्छ उहाँ त हप्काइहाल्नुहुन्छ त्यसरी बडा म सकिँदैन भनेर त्यसरी तपाईँसँग डराउँथ्यो त्यत्रो त्यो एउटा दबदबा जस्तो मोहनचन्द्र अधिकारी नेकपा मालेको संस्थापक झापा विद्रोहको एउटा अगुवा तपाईँहरू त्यत्रो गतिविधि पनि गर्नुभयो पछिल्लो समयमा तपाईँका सहयात्री साथीहरू मित्रहरू केपी शर्मा ओली सिपी मैनालीजीहरू राधाकृष्ण मैनाली कतिपय तपाईँसँग तपाईँका अनुयायी भएर काम गरेका मान्छेहरू पदीय हिसाबले माथिल्ला हैसियतमा पुगिसके यो अवस्थामा नि पछिल्लो समयमा तपाईँ चाहिँ यो लाइफ स्टाइल तपाईँ गुजारा चाहिँ कसरी चलेको छ किनभने तपाईँलाई पार्टीले पनि वेस्टेज भनेर पर थन्क्याइदिएछ अब जिम्मेवारी पनि केही दिएको छैन तर जीवन त चल्नु पऱ्यो नि यहाँले जीवन र जगतको कुरा गर्नुभयो अन्ततोगत त मान्छे बाँच्न चाहन्छ समाजलाई केही गरौँ परिवर्तन गरौँ नाम पनि रहोस् भन्ने चाहन्छ तपाईँको जीवन चाहिँ कसरी चलेको छ अब मेरो दैनिक जीवन चलाउनेमा मुख्य मेरो श्रीमतीजीको हात छ हेर्नुहोस् उहाँ पहिले मास्टरी गर्नुहुन्थ्यो पछिबाट उहाँले शोध व्यक्तिमा जानुभयो उहाँ ले पोलिटिकल साइन्समा एमए गरे हुनाले के अरे भन्दाखेरि उहाँ राजनीतिक रूपले पनि सचेत हुनुहुन्छ धेरै पछिल्लो समयमा व्यावहारी भएको तपाईँहरूको तैपनि उहाँले शिक्षालाई चाहिँ निरन्तरता दिनुभएछ कि उहाँले चाहिँ नि ऊ गरेर अहिले उहाँ के अरे भन्दाखेरि पेन्सनमा हुनुहुन्छ उहाँको पेन्सन अहिले 20,000 जति आउँछ त्यही 20,000 मेरो छोराहरूलाई पढाउनु पनि पर्यो हेर्नुहोस् कि अब घर एउटा सानो उहाँले नै श्रीमतीजीले नि जग्गा किनेर दिनुभएको छ हेर्नुहोस् कि घर बनाउनु भएको छ र मेरो दैनिकी चाहिँ कस्तो चलिएको छ भन्दाखेरि म
आध्यात्मवाद र द्वन्द्वात्मक भौतिकवाद दुईटैलाई के अरे भन्दाखेरि मिश्रण गरेर अहिले मेरो जिन्दगी चलिरहेको छ र गुजरात पनि त्यसरी नै चलिरहेको छ. पार्टीले पनि केही सहयोग गर्छ कि गर्दैन? महिनाको मलाई 5,000 रुपियाँ दिन्छ. हेर्नुहोस् कि होइन त्यति हो. अब यो मौगीमा 5,000 को केही उच्च भ्यालुएसन छ र होइन सांसदहरूले 80 लाख रुपियाँ 1 लाख रुपियाँ जति महिनाको दिने गर्नुभएको छ हगि होइन. त्यसमा पनि मलाई दुःख चाहिँ नै छैन किनकि म पालिएको छु. जीवन बाँच्नुको निम्ति हो र जनताको सेवा गर्नु हो. हेर्नुहोस् कि त्यस कारणले मैले आफूलाई एकदम परिवर्तित स्थितिमा राखेको छु. किन भन्दाखेरि मान्छेले मलाई भने पहिले पहिले बडो के अरे भन्दाखेरि रिसा यस्तो हुनुहुन्छ. अब के चिनिदा चाहिँ कडा मिजाज हो. मोहन चन्द्र अधिकारीसँग सामान्य मानिस गएर ठिङ्ग उभिएर प्रश्न गर्न सक्दैन भनेर भन्थे. होइन अब त्यो प्रचार गरिएको हो मेरो के अरे भन्दाखेरि विरोधमा. र म चाहिँ नि कस्तो भन्दाखेरि काम नगरिकन गफ गरेर हिँड्ने प्रवृत्तिको मान्छे म भइनँ. हेर्नुहोस् कि त्यस कारणले मैले अरूबाट पनि काम नै खोजेँ. हेर्नुहोस् कि सही उत्तर नै खोजेँ. त्यसमा कडा मिजाज भन्नाले त मिजाजको कुरा त अब धेरै साथीहरूको मिजाज धेरै चोटि होइन कडै देखिएको पनि छ. अब अहिले म उहाँहरूलाई उहाँहरूको नाम खोलेर लज्जित गराउन चाहन्न. ठिकै छ मेरो मिजाज मा पनि मैले परिवर्तन गरेको छु. अनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीहरू उहाँहरू विद्या भण्डारी अब राष्ट्रपति हुनुहुन्छ उहाँ त्यस्तै केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ. माधव कुमार नेपालजी अब हिजोका दिनमा पार्टी त्यसरी गरेर चल्नुभएको थियो. झलनाजी उहाँहरूसँग तपाईँको भेटघाट अथवा अरू खाले नेताहरूसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? म अब काम पर्दाखेरि जाने गरेको छु उहाँहरूका हगि होइन. तर उहाँहरू म कहाँ आउनु भएको छैन आजसम्म हगि. र म फेरि उहाँहरू अब प्रधानमन्त्री राष्ट्रपति भइसकेको हुनुहुन्छ. अब के अरे भन्दाखेरि म त एउटा साधारण के अरे भन्दाखेरि जनसेवक हुँ. हेर्नुहोस् कि एउटा पार्टीमा लागे मलाई यो ओहदा र ऊ पहिलेदेखि नै त्यस्तो भएन. म झापामा पनि गएर नेता हुन सक्थेँ किनकि म प्रान्तीय कमिटीको चाहिँ मेची इन्चार्ज नै थिएँ होइन. तर पनि मैले त्यहाँ आफूलाई गोरिल्लामा परिणत गरेर काममा नेतृत्व भने पनि जे भने पनि आखिरमा जवाब त मैले नै दिने हो नि आखिर होइन. भारतीय पक्षले जुन चाहिँ यहाँ चाहिँ नि सबै चिज ठिक भइसकेको छ ल जाऊ ऊ के अरे भन्दा हतियार बन्द भएर गुरिल्ला युद्ध गर भन्दाखेरि तपाईँ त्यस बेला चारू मजुमदारसँग तपाईँहरूको काहीँ न काहीँ सम्पर्क थियो है? चारु मजुमदारलाई मैले विराटनगरमा देखेको हुँ. उहाँले एक ठाउँबाट मैले भरत मोहनजीका पुगाइदिया हुँ चारु मजुमदारलाई. तर के भन्दाखेरि मैले त्यसरी कुरा गरिनँ उहाँसित. मैले उहाँको किताब चाहिँ नि बङ्गालीमा पढेको के अरे यो गोरिल्ला एक्सन कयोक्टी कथा भनेर. म त्यति बेला बङ्गाली बुझ्ने लेख्ने पढ्ने सबै गर्थे. त्यस बेला तपाईँले जुन कठोर कदम चाल्नुभयो नि झापा विद्रोह जसका सुन्दा मानिसहरू कता कता ओहो त्यस बेला बडा खतरनाक ढङ्गले उहाँहरूले आन्दोलनलाई अगाडि बढाउनु भयो भनेर मान्छे डराउँथे पनि त्यो दिन सम्झदा र अहिलेको अवस्थामा आइपुग्दा कम्युनिस्टहरूको जुन वर्चस्व नेपाली समाजमा स्थापित भएको छ नि भलै कतिपय मानिस कम्युनिस्ट नै होइनन् नक्कली कम्युनिस्ट हुन् भनेर भन्ने पनि गर्छन् अघि. तर जे होस् जुन कम्युनिस्टहरूको अहिले वर्चस्व छ एमाले छ नेकपा माओवादी केन्द्र छ अर्को नेकपा माओवादी भन्ने छ नेकपा माओवादी क्रान्तिकारी भन्ने पनि छ त्यो समग्रमा माले छ नेमकिपा छ यी सबै समग्र कम्युनिस्टहरूको जुन वर्चस्व देखिया छ नि त्यो विगत सम्झदा र अहिलेसम्म आइपुग्दा के भनेर तपाईँहरू लाग्नु भएको थियो र कस्तो देखियो र के भइरहेछ हाम्रो नेपाली समाजमा उनीहरूको उपस्थिति यो रूपमा रहँदा बताइदिनुहोस् न? अब हेर्नुहोस् हामीहरू लाग्दाखेरि नेपाली परिप्रेक्ष्यमा अब म 2009 सालमा मेम्बरसिप पाएको व्यक्ति हुँ कम्युनिस्ट पार्टीको र मैले देख्दाखेरि त्यो पार्टी सशक्त र एउटा सुअनुशासित थियो र त्यहाँ त्यस्तो
नातावाद कृपावाद भाईचारावाद जस्तो कुरा थिएन काम गर्नेको इज्जत हुन्थ्यो काम गर्नेले मौका पाउँथे हेर्नुस् है र त्यो पनि वर्गीय हिसाबको थियो त्यो के हो भन्दाखेरि सर्वहारा वर्ग हरि गोठालाहरू मजदुर किसानहरूको कुराहरू अनि चाहिँ नि मध्यम वर्ग धनी किसानहरू इत्यादिबाट गरेर के भन्दाखेरि चाहिँ नि त्यसपछि मात्र पेटी बुर्जुवाजीहरूको कुरा आउँथ्यो र पाँच वर्षसम्म त्यस्तालाई काम गरेर उनीहरू त्यो काममा निपुण र दक्ष भएपछि र विश्वासिलो भएपछि मात्र सदस्यता प्रदान गरिन्थ्यो निक्लिएर मात्रै सदस्यता दिने निक्लिएर मात्रै सदस्यता दिइन्थ्यो तर अब त्यो कुरा अहिले देखिएको छैन अहिले साधारण सदस्य भनेर सदस्यता भराएको भरमा जो कम्युनिस्ट पार्टी चलेको छ त्यसलाई देख्दाखेरि मलाई के लाग्छ भन्दाखेरि पेटी बुर्जुवाहरूको विशेष बोलबाला छ यो कम्युनिस्ट पार्टीमा र म पनि एउटा पढे लेखेको मध्यमवर्गीय परिवारबाट आएको हुँ हेर्नुहोस् है त्यस कारणले मेरा पनि कतिपय ठाउँमा सर्वहारा वर्गीय चिन्तन र व्यवहार भए नै नला र सर्वहारा वर्गलाई आफ्नो सेवा प्रस्तुत गर्न हिँडेको व्यक्तिले आफै नै के अरे भने जस्तो अहिले आएर व्यक्तिको एउटा चाहिँ नि होडबाजी चलेको छ होइन व्यक्ति विशेषले के अरे भन्दाखेरि होडबाजी गर्नुभएको छ तछाड मछाड गर्नुभएको छ नेतृत्वको निम्ति नेतृत्वमा पुग्नको निम्ति अब जस्तो कि भनौँ हाम्रै पार्टीमा पनि गुटबन्दी छ भनेर भन्छन् आएर है साथीहरू मलाई हेर्नुहोस् त्यो त पत्रकार बन्धुहरूलाई बेसी थाहा हुने कुरा हो त्यस्तै गरिकन प्रचण्ड कामरेडको पार्टी पनि फुट्यो होइन र त्यो पनि आयो र झापा कालबाट हेर्दाखेरि झापामा चाहिँ नि हतियार उठाउनु अत्यावश्यक भएर मात्रै हतियार उठाएको हामी त्यस बेला हजुर त्यस बेला किनकि त्यति बेला निरङ्कुश तर मानव त्यो नरसंहार हो नि त्यो त अब तपाईँ एउटा धार्मिक अहिलेको एउटा यो आस्थाका हिसाबले लागिरहनु भएको छ त्यो चाहिँ गलत थिएन तपाईँलाई त्यस्तो लाग्दैन मलाई अहिले मैले गरेको कुरा गलत लागेको छैन किनभनेदेखि पञ्चायती व्यवस्थामा यस्ता नरसंहारहरू धेरै पञ्चायतले गरेको थियो नेपाली काङ्ग्रेसले पनि हतियार उठाएको बेला थियो अठार सालको अनि अठार सालदेखि र नेपालको पञ्चायती व्यवस्थाको सेनाले गएर के अरे भनेदेखि सेना तथा पुलिसले गएर जनतालाई बिहान पख गएर के अरे भने राति नेपाली काङ्ग्रेस पुगेर ऊ गर्ने होइन आफ्नो कुरा राख्ने पछिबाट आएर गोली ठोकेर मारेको हामीले देख्यौँ रमाइलो झोरामा होस् या कुल झोरामा होस् या पश्चिमतिरका झोराहरूमा हुन् तराईमा पनि त्यस्तै भयो र त्यस कारणले के देखियो भन्दाखेरि एउटा सत्ता टिकाउनको निम्ति अन्तिम मानवतालाई पनि छोडेर जब उसले के अरे भन्दाखेरि चाहिँ क्रूर दमनमा जान्छ भन्दाखेरि त्यो दमनको मुकाबला गर्न हतियारले हतियारलाई नै फ्याँक्न र यो के अरे भनेदेखि पूर्ण शान्तिको निम्ति लाग्ने स्थिति ल्याउनको निम्ति के अरे भन्दाखेरि हामीले हतियार उठाएका हौँ त जस्तालाई तस्तै जवाफ हजुर त अब तपाईँ यो पछिल्लो समयमा एउटा परिष्कृत तपाईँ मैले एउटा तपाईँहरूले नेपाली मुक्ति मोर्चा नेपाल भनेर तपाईँको संयोजकत्वमा विभिन्न प्रबुद्ध नागरिकहरू बसेको एउटा कमिटी बनाएर छ त्यहाँ एउटा के स्लोगन दिएको छ भने संवैधानिक निकास र वृहत परिवर्तनका लागि सर्वपक्षीय सम्मेलन भनेर भनेको छ यो भन्या के बताइदिन्छ तपाईँ एउटा कम्युनिस्ट अगुवा अब यो विद्रोहको अगुवा नेकपा एमालेको पनि अहिले पनि नेता हुनुहुन्छ तर यहाँ फोटाहरू चाहिँ पृथ्वीनारायण शाह बिपी कोइराला र मनमोहन अधिकारीको छ अब यस्तो कुरा के हो भन्दाखेरि देशमा संविधान लागू भएपछि जुन अप्ठ्याराहरू बाह्य र आन्तरिक रूपमा समस्याहरू देखा परे नि त्यसलाई हामीहरू समाधान शान्तिपूर्ण तरिकाले गर्न को निम्ति हामीले प्रयत्न गर्नको निम्ति एउटा यो चाहिँ मोर्चा चाहिँ नि नेपाल मुक्ति
नेपाली मुक्ति मोर्चा नेपाल चाहिने गरेर भन्दाखेरि चाहिने खोलेका हौँ। यसमा राजनीतिक चिन्तन र व्यवहार जे गरे पनि होइन, हामी राष्ट्र जोगाउनको निम्ति, राष्ट्रियता जोगाउनको निम्ति र सबैमा समानताको आधारमा नै संविधानमा उल्लेखित भई उनीहरूले हक पाउनुपर्ने, समानता पाउनुपर्ने, मानवीय हक पाउनुपर्ने। यो संविधान पूर्ण छैन, यो यसले यसले ठिक ठिक ढङ्गले लेखिएको छैन भन्ने तपाईँहरूको दृष्टिकोण? हाम्रो दृष्टिकोण भनेको के हो भन्दाखेरि चाहिँ नि, यो संविधान उद्घोषणा गरेपछि जुन देशमा के अरे भन्दाखेरि सङ्कट आइपऱ्यो होइन, आन्तरिक सङ्कट र त्यसलाई लिएर बाह्य समस्या पनि देखा पऱ्यो, बाह्य सम्बन्धहरू पनि हाम्रो बिग्रिएको स्थिति छ, अहिले हेर्नुहोस् कि चिसिएको स्थिति छ दक्षिणतिर भारततिर। चिनसित पनि तपाईँले अघि भने जस्तै चिनले के अरे भन्दाखेरि अहिले शान्ति सम्झौताहरू इत्यादिहरू त गरेको छ अघि, तर पनि हाम्रो जति के अरे भन्दाखेरि हामीले चाहिँ नि बुद्धको बहुजन हिताय बहुजन सुखाय भनेर बौद्धी नेपालमा जन्मिनुभयो, भारतमा बौद्धिक स्वास्थ्य प्राप्त गर्नुभयो र के अरे भन्दाखेरि चाहिँ नि गएर सारा संसारमा यो अहिले आवश्यक रहेछ भनेर मान्छेहरूले हृदयदेखि नै यसलाई अप्नाएका छन्। त्यो हिसाबले जाँदाखेरि हामी किन भारतसित चिनसित नेपाली जनताले के अरे भन्दाखेरि वैमनस्यता राख्ने या कटुता राख्ने, यो त कुनै आवश्यक छैन। फेरि हाम्रो प्रयत्न भनेको त सरकार पक्षको प्रयत्न होइन नि, सरकारी मान्छे त हामी कसैको पनि होइनौँ, हेर्नुहोस् कि कुनै पक्षले हामीसित उ गरेको होइन। हामीले त आफ्नो देशमा भइरहेको जस्तो चिन र भारतसितको हाम्रो सम्बन्ध अरू मित्र राष्ट्रहरूसितको सम्बन्ध पनि भन्दा पनि विशिष्ट सम्बन्ध छ, किनकि हामीहरूको देशमा रोजी रोटीको तथा बेटीको सवाल होइन। अब हाम्रो त के अरे भन्दाखेरि भारतमा पनि सीता विवाहित हुनुभएको थियो भन्दाखेरि त्यस्तै गरिकन चिनमा पनि विवाहित हुनुभएको थियो, त त्यस्तै गरिकन हामीले पनि के अरे भन्दाखेरि उताबाट लिएर आएका छौँ होइन। त त्यसरी रहेको एउटा समुद्र सम्बन्ध होइन, एउटालाई अझ प्रगाढ गर्नुको बदलामा के गरियो भन्दाखेरि अहिले चाहिँ नि त्यसलाई मधुरता नै टुटेर होइन, के अरे भने चिसोपनमा पुगेको हुनाले हामीले त्यसलाई चाहिँ नि हटाउनुको निम्ति अब एउटा सर्वदलीय सम्मेलन भनेर बोलाएका छौँ अहिले, जसमा के अरे भन्दाखेरि हामी सहभागी हुन्छ त त्यसमा। अब सर्वदलीय सम्मेलन अब होइन, नेकपा एमालेकै नेतृत्वमा सरकार छ, यहाँकै पार्टीको नेता, यहाँका मित्र प्रधानमन्त्री हुनुहुन्छ। त्यस्तै अब काङ्ग्रेस पनि छ, यो त सबभन्दा ठुलो दलको रूपमा छ अहिले पनि, प्रचण्डजी हुनुहुन्छ। अब मूलत यो संविधान बनाएको उहाँहरूको दाबी अनुसार काङ्ग्रेस, एमाले र तत्कालीन ए माओवादी, अहिलेको माओवादी केन्द्र, उहाँहरूले मिलेर बनाएको संविधान, उहाँहरू यो पूर्ण छ, सबभन्दा राम्रो छ, उत्कृष्ट छ भन्छन्। होइन, उत्कृष्ट त 47 को संविधानलाई पनि बनाउनेहरूले उत्कृष्ट भन्नुभएको थियो, हेर्नुहोस् कि संविधान जहिले पनि लचिलो हुनुपर्छ संविधानको बारेमा भन्दाखेरि, र कूटनीति भनेको के अरे भन्दाखेरि आत्मा ही परमात्मा छ र के अरे भन्दाखेरि वसुधैव कुटुम्बकमको आधारमा नै कूटनीति चल्नुपर्छ होइन, र आर्थिक कूटनीति भनेको राष्ट्रको हित मात्रै हो, हेर्नुहोस्। र यसको निम्ति म एमालेमा रहँदाखेरि पनि यो कुराहरू भन्दै आएको हुँ र अहिले पनि म भनिरहेको छु। त्यसकारणले यसमा को को आउनुहुन्छ भन्दाखेरि हामीले सम्पूर्ण देशका राजनीतिक पार्टीहरूलाई हामीले एकचोटि गफ गरिसकेका छौँ है, र आशा छ कि उहाँहरूको नेतृत्व नै आउनुहुन्छ भनेर, र हामीले के अरे भन्दाखेरि यसमा कुनै भेद गरेका छैनौँ। हामीले एमालेसीलाई पनि पठाउँछौँ, प्रधानमन्त्रीलाई पनि पठाउँछौँ, यस्तै गरिकन अस्ति नेपाल वनमा इन्टरभ्यू दिँदाखेरि किन प्रधानमन्त्रीलाई चिफ गेस्ट बनाउनु भएन त
भनेर प्रश्न गर्नुभयो। समग्रमा तपाईहरुले सबै राजनीतिक दललाई यो चिठी पठाउनुहुन्छ, उहाँहरुलाई अनुरोध गर्नुहुन्छ यो सम्मेलन सर्वपक्षीय सम्मेलनमा आउनका लागि। अनि खास गरेर हामीले के चाहेको भन्दाखेरि चाहिँ नि मध्यस्थकर्ता भइसकेको हैसियतले हामीले चाहिँ नि कुनै पार्टीको यसमा केही नपरोस् होइन, र सबै पार्टीले आफ्नो यो संविधान लागू हुँदाखेरि यति यति त्रुटी छ भनेर देखाउनु पनि पाइयोस् होइन, अनि समस्या मात्रै समा राखेर हुँदैन, हामीले समाधान पनि मागेका छौँ। फेरि किनभने समस्या तेर्साइदियो अनि देशमा भूमण्डल मचाइदिएर मात्रै त भएन हेर्नुहोस्। त्यस कारणले के भन्दाखेरि हामीले समस्या र समाधान पनि मागेका छौँ, र हामीले के मागेका छौँ भन्दाखेरि चाहिँ नि त्यस्तै गरिकन यो सरकारले जे जति किसिमले के अरे भनेदेखि यो समस्या समाधान गर्न सकिन्छ, यो संविधानलाई एकचोटि पुनर्लेखन गरिकन के अरे भनेदेखि चाहिँ नि यो समस्या चाहिँ नि टुङ्ग्याउनको निम्ति एउटै प्याकेज के अरे भनेदेखि चाहिँ नि सम्बोधन गरिकन संशोधन गरिकन के अरे भन्दाखेरि एउटै एकैचोटि यसलाई मिलाउनुपर्छ। बारम्बार एउटाले कुरा उठायो, जस्तो भनौँ न सुर्खेतमा कुरा उठ्यो होइन, उहाँले एउटा के अरे भन्दाखेरि ऊ दिइहाल्नुभयो, प्रान्त दिइहाल्नुभयो, त्यस कारणले तराईमा पनि उठ्यो। अब तराईमा दिइहाल्नुहुन्छ आठौँ दुईवटा तराई बनाएर भन्दाखेरि अनि मेचे कोचे के अरे भन्दाखेरि हर्ले र के अरे भन्दाखेरि चाहिँ नि अब माथि मगर लिम्बुवान किराँतहरूले किन नउठाउने, शेर्पाले किन नउठाउने भन्दाखेरि त्यस कारण त्यस्तो होइन। त्यसको निम्ति नि बसेर छलफल गरेर अब यो देश वास्तवमा सङ्घीयतामा गइसकेको स्थिति छ अहिले, अब यो सङ्घीयताबाट हट्नको निम्ति फेरि आमूल परिवर्तन जरुरत छ। संहिता चाहिँ हट्नुपर्छ भन्ने तपाईँलाई लागेको छ? होइन, संहिता दिनुभन्दा पहिले हतार गरियो, जरुरी थिएन। यो के कारणले यस्तो गर्यो नेतृत्व? यो के अरे भने नेतृत्वले गरेको भन्दा पनि संहिताको प्रश्न त्यति बेला आम जनताले उठाएको होइन। कसको इन्ट्रेस्टमा आयो त यो इन्ट्रेस्ट आयो के अरे भन्दाखेरि हाम्रा के अरे भन्दाखेरि प्रचण्ड काम्रेडको इन्ट्रेस्टमा, जसरी जातीय हिसाबले उहाँले के अरे भन्दाखेरि चाहिँ नि यहाँ देशमा कम्युनिस्ट पार्टीको सिद्धान्तलाई छोडेर जातीय के अरे भन्दाखेरि समानता र जातीय राज्यको कुरा उठाउनु भयो, त्यसै कारणले नै यो के अरे भन्दाखेरि पेचिदो भएको हो हेर्नुहोस्। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि प्रचण्ड काम्रेडले नै समाधान पनि दिनुपर्छ हेर्नुहोस्। हो, किनकि समस्या त उठाउने उहाँ हो नि। यो सर्वपक्षीय सम्मेलनमा उहाँहरूको नि एमालेको काङ्ग्रेसको अनि नेकपा माओवादी केन्द्र लगायतका पार्टीका नेताहरूको उपस्थिति भएन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ? अर्थात् उपस्थिति भयो, विषय राखियो, तर त्यसलाई सम्बोधन गर्न सक्दैनौ भनेर उहाँहरूले भनिदिनु भयो त्यो सम्मेलनमा भने, या सम्मेलनमा उपस्थित भएर कुनै महत्त्व दिनु भएन अनुपस्थित रहनुभयो भने के गर्ने? एउटा उपस्थित भएर कुरा राख्दा के गर्ने, उपस्थित नहुँदा के गर्ने? अब हामीले चाहिँ के भन्दाखेरि चाहिँ नि हेर्नुहोस्, अब यो के अरे यसमा हाम्रो चाहिँ नि जनताको कुरा हो यो हेर्नुहोस्। जनताले रूपान्तरण चाहेको भन्दा पनि कतिपय कुरामा जनताले रूपान्तरण नचाहेको प्रश्न नउठेका कुराहरू संविधानभन्दा पहिलेका अन्तरिम संविधानमा गाभिएर ल्याएर आइयो, जबरजस्त गाभियो हेर्नुहोस् है। र धर्मनिरपेक्षता पनि वास्तवमा त्यस्तै एउटा कुरा हो, र उहाँहरू क्रिस्चियन भएको हुनाले कतिपय कम्युनिस्ट आन्दोलनमा मैले सुनेको है, म त्यसरी म कसैलाई आक्षेप लगाउन, तर सुनेको उहाँहरू क्रिस्चियन हुनुहुन्छ अरे, के अरे एमालेमा पनि कतिपय साथी क्रिस्चियन हुनुहुन्छ, माओवादीमा पनि कतिपय साथीहरू क्रिस्चियन हुनुहुन्छ। क्रिस्चियन धनले नै या के अरे भन्दाखेरि चाहिँ नि ए माओवादीको गृहद्वको ताका क्रिस्चियन धन आयो भन्ने पनि मैले सुनेको हो हेर्नुहोस् है। त्यो भएको त डुअर नो द फ्याक्ट हेर्नुहोस् है। त्यस कारणले मेरो भनाइ के हो भन्दाखेरि उहाँहरूले यसलाई मान्यता दिनु भएन, दिनुभएर समाधान खोज्नुभयो भन्दाखेरि सोमध बेचर हेर्नुहोस् है, होइन होइन समाधान चाहिँ नि खोज्नु भएन भन्दाखेरि त हामी त के अरे भन्दाखेरि जिल्ला जिल्लामा सङ्गठन गरेका छौँ हामीले
हेर्नुस् त कि यो केन्द्रीय संगठन मात्र होइन जिल्ला जिल्लामा संगठन छ र हामी जिल्ला जिल्लामा यो सम्मेलन गर्नको निम्ति फेरि आएको हौ अहिले काठमाडौँ नत्र भनेदेखि हामीहरू जिल्ला जिल्लामा विभिन्न किसिमका सवालहरू उठेका छन् नेपाली जनताको उसबाट हेर्नुहोस् कि त्यस कारणले सबैलाई समेटेर एउटै प्याकेज डिल गरेर एकचोटि के अरे भन्दाखेरि संविधानमा के अरे भन्दाखेरि ऊ गर्यो संशोधन गर्यो भन्दाखेरि पुग्ने किसिमले जानुपर्छ भन्ने हाम्रो सोचाइ हो. यो सर्वपक्षीय सम्मेलनमा कोही विदेशीहरू पनि आउनुहुन्छ कि स्वदेशीको मात्रै विषय हो? होइन, यो यो चाहिँ नि विदेशी पनि आउनुहुन्छ स्वदेशी पनि आउनुहुन्छ. हेर्नुहोस् कि यहाँ हामीले के अरे भन्दाखेरि चाहिँ नि स्वदेशीमा खिलराज रिग्मीज्यूलाई सम्माननीय मन्त्री परिषदका के अरे भन्दा अध्यक्ष पूर्व अध्यक्षलाई चाहिँ नि हामीले प्रमुख अतिथि मानेको छौँ नेपाली परि नेपालको तर्फबाट र भारतको तर्फबाट चाहिँ नि हामीले ऊ भगत सिंह कोसियारीजी जो जनता पार्टीको के अरे भन्दा नेता पनि हुनुहुन्छ र पूर्वमा के अरे भन्दाखेरि चाहिँ नि पूर्व उत्तराखण्डको मुख्यमन्त्री पनि हुनुहुन्थ्यो उहाँलाई अहिले नेपाल हेर्ने ऊ सुम्पिएको भारतबाट सुम्पिएको हुनाले हाम्रो जस्तो यहाँ के अरे भन्दाखेरि भेषराजी हुनुहुन्छ होइन र अरू साथीहरू छन् त्यस्तै किसिमको उहाँहरूको पनि एउटा टिम छ त्यो टिमलाई प्रतिनिधित्व गर्दै उहाँ आउनुहुन्छ यहाँ र बिहार र उत्तर प्रदेशका मुख्यमन्त्री त आउनुहुन्छ आउनुहुन्न ठेगान छैन तर के छ भन्दाखेरि उहाँहरूले आफ्नो मन्त्रीमण्डलको मन्त्री सडकको व्यक्तिलाई होइन मन्त्रीलाई पठाउँछु भनेर हामीसित बातचित गर्नुभएको छ. हेर्नुहोस् त वृहत खालको पो रहेछ होइन यसो नेपालका पनि सबै सहभागी हुने सरकार चिनसित हाम्रो डाइरेक्ट के अरे भन्दाखेरि चाहिँ नि ऊ नभएको हुनाले हामी एम्बेसडरलाई निम्ता गर्छौँ र हामी के चाहन्छौँ भन्दाखेरि जस्तो के अरे भन्दाखेरि यसमा नेपाली काङ्ग्रेसको राप्रपाको अनि के अरे भन्दाखेरि चाहिँ नि अरू विभिन्न तराइनहरू पनि को पार्टीको पनि यसमा रिप्रेजेन्टेसन छ. हेर्नुहोस् कि जस्तो हाम्रो नेपाली काङ्ग्रेसबाट चाहिँ नि जीवन राम होइन सिंह रामजीवन सिंह रामजीवन सिंह हुनुहुन्छ हाम्रो संयोजक त्यस्तै चक्रधर जोशी हुनुहुन्छ के अरे भन्दाखेरि चक्रदेव जोशी हुनुहुन्छ उस राप्रपाको सेक्रेटरी होइन त्यस्तै गरिकन कलावती हुनुहुन्छ महिला प्रतिनिधि हेर्नुहोस् उहाँ पनि नेपाली काङ्ग्रेस बिपी चिन्तनको हो र त्यसै गरिकन हामीले तराईबाट पनि मान्छे ल्याएका छौँ र अरू पनि ठाउँमा हामीहरू यो सम्मेलन सकिएपछि यो सम्मेलनको भर्डिक के हुन्छ होइन निकास के दिन्छ यो सम्मेलनले अब उहाँ सरकारले लियो भन्दाखेरि त हामीलाई के भएन सरकारले गर्ने कुरा हो. हेर्नुहोस् है सरकारी स्तर जनस्तरबाट गर्ने कोसिस गरेको हामीले त हेर्नुहोस् है नेपाली जनता र भारतीय जनता चिनिया जनता मिलेर नेपाल र चिन भारत सुखमा समृद्धिमा होइन सबै हुनु पऱ्यो दुईवटा के अरे भने जाइन्ट के अरे भने राष्ट्रहरू चाहिँ नि आर्थिक क्रान्ति गरिरहेको अवस्थामा हाम्रो स्थिति चाहिँ नि के छ देखिहाल्नु भएको छ यस्तो के अरे भने जर्जर स्थितिमा यो नेपालै रहने हो कि होइन भन्ने स्थितिमा पुगेको अवस्थामा हामीले यो सम्मेलन डाकेको छौँ यसमा सबै नेपालीहरू र अन्य भारतीय चिनिया पक्ष जसले यसमा भाग लिएर आफ्नो मत राख्न चाहनुहुन्छ सा के अरे भन्दाखेरि चाहिँ नि समुद्र सम्बन्ध बनाउनुको निम्ति हामीले तिनटै राष्ट्रले कोसिस गर्नुपर्छ भारतसित टुटेको जुन चाहिँ नि चिसिएको के अरे भन्दाखेरि सम्बन्ध छ त्यसको सम्बन्धलाई अझ दृढ बनाउनुको निम्ति अझ उच्च स्तरमा पुर्याउनुको निम्ति भारतीय जनता र नेपाली जनता मिलेर के अरे भन्दाखेरि चाहिँ नि सदियौँदेखि चलिआएको सम्बन्ध विशेष सम्बन्धलाई के अरे भन्दाखेरि फेरि के अरे भन्दाखेरि टेवा दिँदै के अरे भन्दाखेरि समुद्र बनाउनु पर्यो त्यसको निम्ति नेपाली जनता र भारतीय जनता एक हुनुपर्छ. यस सवालमा यो संविधान जसरी जारी भयो नि 72
त्यो संविधानमा भएका कुन चाहिँ विषयमा चाहिँ तपाईहरुको सम्बन्ध बढ्ता आपत्ति त्यो बताइदिनुस् त अब यसमा चाहिँ नि हामीले दुई तीन विषय छ असमानताका कुराहरु छन् त्यहाँ ए हगि हैन त्यस्तै गरिकन त्यति बेला अब 46 साल मा पनि अनि 62 63 मा पनि नउठेको सवाल त्यो के हो भने धर्मनिरपेक्षता त्यो वास्तवमा धर्मनिरपेक्षताको बारेमा हामीले अहिले नेपाली कांग्रेसले आफ्नो गरे भन्दाखेरि कुरालाई चाहिँ नि सुधार्नको निम्ति लागिरहेको छ तपाई सारा जनतालाई थाहा छ त्यस्तै गरिकन अरु पनि मान्छे कोही निक्लिदिने हो कि आन्दोलनमा र सुधार्न पाइन्छ कि भन्ने गरे भन्दाखेरि आश गरेर बसेका छन् यो पनि कुरा उठाएको थियो वीरगञ्जको उसमा त्यस्तै अन्य गरे भन्दाखेरि सवालहरूमा चाहिँ नि जस्तो तराईमा समानता भएन होइन पहाडे हिमाली र तराईमा समानता भएन भन्दाखेरि यस्तो किसिमको असमानता ल्याउनु चाहिने होइन पूर्ण रूपेण समानता दिनु पर्यो नेपाली नागरिकलाई नेपाली नागरिकलाई पहिले के कसो भएर नागरिकता प्रदान गरियो होइन त्यो विषयमा फेरि जानु स्थिति छैन अहिले हेर्नुहोस् नत्र भन्दाखेरि त्यसमा पनि जानु पर्थ्यो होला तर के छ भन्दाखेरि उहाँहरू ससम्मान नेपाली नागरिक भइसक्नु भएको छ हामी जस्तै नागरिक हो उहाँहरू पनि र त्यस कारणले उहाँहरूलाई ससम्मान समानता दिनु प्रदान गर्नु पर्यो नारीहरूलाई 33% भनेर के भन्दाखेरि राखिएको छ जबकि समानताको कुरा गर्ने जत्र नारी पूजन्ते तत्र रमन्ते देवता भनेर मान्ने सभ्यताका धनी हौ नि हामी त होइन त भन्दाखेरि त्यस्तोको बदलामा अहिले 33% भन्नुभएको छ अब के अरे भन्दाखेरि 50% दिने भनेर हाम्रै पार्टीमा पनि उठेको थियो महिला कामहरूले उठाउनु भएको थियो अन्य ठाउँबाट पनि उठेको कुरा हो भन्दाखेरि संविधानमै गएर फेरि 33% लेख्नु भनेको त समानता नदिएको धोतक भयो नि त 50 हुनुपर्छ अब त्यस्तै गरिकन के भन्दाखेरि चाहिँ नि अहिले प्रदेशहरूको कुरा उठेको छ प्रदेशहरूको सीमाङ्कनको कुरा उठेको छ हेर्नुहोस् हगि र हामीलाई चाहिँ नि के लाग्छ भन्दाखेरि यसरी प्रदेशहरू बाँडिँदाखेरि विखण्डन पो हुने हो कि प्रश्न मेरो यो व्यक्तिगत पनि धारणा हेर्नुहोस् है र हाम्रो धारणा यही हो कि हामी के चाहन्छौँ भन्दाखेरि हिमाल पहाड तराईका सबै बासिन्दाहरूले समान अधिकार पाउन् र नेपाल जोगियोस् हाम्रो धारणा त्यही हो हेर्नुहोस् त्यत्रो क्रान्तिकारी चरित्र छवि बोकेको मोहन चन्द्र अधिकारीमा यो हिन्दू धर्मप्रतिको यो मोह जागृत भयो नि जुन तपाईँका यो कुन चाहिँ त्यस्तो कारण त्यस्तो पैदा भयो जसका कारणले सुसुप्त रूपमा रहेको तपाईँको मस्तिष्कमा त्यो कुरा छास घुसेछ र तपाईँ यसरी खुलेर आउने अवस्था बन्यो हो यो पनि बताइदिनुहोस् त अब यो कुरा के छ भन्दाखेरि म पहिलेदेखि नै अलिक चिन्तक हिसाबको मान्छे हुँ चिन्तन गरिराख्ने मैले यही ट्रिजन कलेजमा पढ्दाखेरि त्यति बेला भारतीय संस्कृति र के अरे भने प्राचीन इतिहास पढ्नु पढ्थ्यो त्यति बेला नेपालको कुनै पनि त्यस्तो शिक्षा दिने चलन भइसकेको थिएन नेपालको बारेमा र म बुद्ध धर्म को निम्ति म फर्स्ट इयर साइन्स पढ्दाखेरि नै मैले यहाँ के अरे भन्दाखेरि चाहिँ नि धर्म धर्मोदय सभा भन्नेमा गएर म के अरे भन्दाखेरि ऊ हुन मङ्क हुनलाई दीक्षा दिनुहोस् भन्दा उहाँले मसित 500 रुपियाँ माग्नुभयो ए विज्ञानको विद्यार्थी मङ्क हुनलाई तपाईँ जानुभयो धर्मोदय पैसा माग्यो विद्यार्थीसँग विद्यार्थीले त पैसा माग्यो अनि मैले सोचेँ के भन्दाखेरि योभन्दा त मैले जान्ने रहेछ त होइन र म के अरे भन्दाखेरि जेल जीवनमा पनि मैले के अरे भन्दाखेरि यो सब कुराहरू छोडेर कम्युनिस्ट पार्टीमा लागेर होइन सबै के अरे भन्दाखेरि हतियार बन्द भएर म जेल परेको मान्छे हुँ मैले झापा स्ट्रगललाई आफूले सबै
जिम्मेवारी मैले बोकेको हो कोर्टमा गएर नत्रभने मलाई कुनै कोर्टले कुनै आपा आन्दोलनको मूल अगुवा अथवा नेतृत्व नै मैले गरेको हो न तपाईले सबै टाउकोमा आफैले बोक्नुभयो काम पनि गर्नुभयो अरूलाई अलि सजिलो भयो हजुर र त्यसो गरेर मैले मलाई फाँसी मागिएको थियो त्यो फाँसी दिन नसकेर के रे भन्दाखेरि चाहिँ नि मलाई उ गरियो अब त्यो लामो कुरा गरेर केही फाइदा छैन हेर्नुहोस् कि र खास कुरा के हो भन्दाखेरि चाहिँ नि ममा आएको परिवर्तन भनेको जेलमा बस्दाखेरि हामीहरूलाई गोलघरमा राखेका थियो र गोलघरमा कठोर कारावासको सजाय रहेछ र चाहिँ नि गोलघरमा राखेका थियो गोलघरमा चाहिँ नि यो अलि दिमाग उभाको मान्छेहरूलाई राखेका थियो सँगमा अनि त्यहाँ राति के गराउने भन्दाखेरि कि उत्तरपट्टिकोलाई मारौँ कि दक्षिणपट्टिकोलाई मारौँ भन्ने भन्थे एकजनाले उहाँले भन्दाखेरि अब हामी म दक्षिणपट्टि थिएँ केपी ओली उत्तरपट्टि सुत्याउँथ्यो अनि चाहिँ भन्ने हामीहरू यतिकै गर्थ्यो कसैले के अरे भन्दाखेरि चाहिँ पूर्वी भएका छ्याक्क तलै भन्थे हेर्नुहोस् है त्यही पनि त्यस्ता कुराहरूबाट त कुनै प्रभावित त हुनु भएन त्यो प्रहरीले भन्थ्यो त्यो होइन होइन त्यहाँ राखेका मान्छेहरूले त्यहाँ ल्याएका ट्रिटमेन्ट गर्न ल्याएका पागलहरूले अनि 81 जनाले एउटा साँझ मलाई के भन्नुभयो भन्दाखेरि नरबहादुर घिमिरे भन्नेले उहाँले भन्नुभयो ए मोहनजी तपाईँ मृत्यु हेर्ने हो भन्नुभयो सुन्नुहोस् है साँच्चै भन्नु पऱ्यो नि त प्रश्न आइसकेपछि त अघि त भन्दाखेरि मैले हो भने एक सेकेन्ड नलगाइकन एक निमेषमा भने मैले हो भनेर अनि उहाँले राति मलाई विशुद्ध संस्कृत भाषामा भन्नुभयो हेर्नुहोस् है र अनि पछि भोलि उगाएर के अरे भने हातमुख धोएपछि मात्रै दुइटा हात जुटोस् भन्नुहुन्थ्यो अघि होइन अनि त्यो अब हाम्रो बानी अन्तर्गतको त्यो भएन प्र्याक्टिस थिएन त्यसरी उ गर्ने त्यो दुइटा हात पहिले नै जुट्यो अनि उहाँहरूले बाँचौँ भनेर भन्नुभयो उहाँ त्यहाँ आवाज आयो अनि उहाँले के भन्नुभयो भन्दाखेरि आजको भएन ल अब फेरि गर्नुपर्छ भन्नुभयो हुन्छ भने मैले त्यस पछाडि उहाँले फेरि त्यही सब चार लाइन अर्को रात पनि भन्नुभयो हेर्नुहोस् है त्यसरी गरेर मलाई माता माता भन्न लगाउनु भयो उहाँले मैले सात रात सात दिनसम्म कि टसमस नभइकन नचलिकन मैले एक आसनमा बसेर मैले भनेको छु हेर्नुहोस् मृत्युसँग काहीँ न काहीँ भय छाएको थियो त्यस बेला मलाई भय छाएको होइन म मृत्यु मलाई त सर्ट अन द साइड भन्ने थियो मलाई उसले पक्रेको हो के अरे भनेदेखि चाहिँ नि चन्द्रिकानन्द खरेलजी सिडिओ हुनुहुन्थ्यो गौरमा त्यहाँ पक्रिएको उहाँले भन्नुहुन्थ्यो तिमीलाई त गोलले उडाउने अर्डर छ भनेर मैले भने मैले सुनेरी म राजनीतिमा लागेको मान्छे हो तपाईँको तागत छ भनेदेखि अहिले गोली उडाउनुहोस् नत्र भन्दाखेरि तिमीलाई फैसला गर्छ कोर्ट लिएर अनि फाँसी दिने हो भन्थ्यो मैले भने त्यस्तो कोर्ट बनाएको छैन अहिलेसम्म समयले साथ दियो तर पञ्चायतकालमै मरिच मान्छीसम्म त प्रधानमन्त्री भएकै बेला तपाईँ निस्कनु भएन जेलबाट आउनुभयो होइन होइन त्यसमा पनि के भन्दाखेरि राजाले हामीलाई वीरेन्द्र वीर विक्रम शाहदेवले हामीलाई के अरे भन्दाखेरि आफ्नो जन्ममा जन्मदिनको दिनमा 14 गते निकालिदिने भन्ने कुरा चलेको रहेछ अनि मलाई जेलरले सुनाउनु भयो कि तपाईँहरू छुट्दै हुनुहुन्छ अब कुन सन्दर्भमा हुन्छ भनेर अनि मैले प्रश्न भनिदिएको थिएँ कि 14 गते पारेर हाम्रो राजनीतिलाई यदि के अरे भन्दाखेरि चाहिँ नि निमिट्यान्ने पारेर हामीलाई अरू चोर डाका जस्तो गरिकन 14 गते छोडियो भन्दाखेरि व्यक्तिगत रूपमा पनि बदला दिन्छु प्रष्ट कुरा त्यस पछाडि हामीलाई 19 गते छोडियो पुस 14 नछोडेर पुस 19 उन्नाइसमा राजाको जन्मदिन होइन त्यसरी भएको हुनाले म के चाहन्छु भन्दाखेरि आफूले नेपालको सेवा गर्न हिँडेको हौँ हामी हेर्नुहोस् कि नेपालीको सेवा गर्न हिँडेको हौँ त्यस कारणले नेपाल रहोस् यो नै मेरो चाहना हो सबै नेपाली सबै भारतीय सबै चाइनिजहरू मिलेर एसियाको जुन चाहिँ एउटा काँधमा आएको छ अहिले प्रदर्शन गर्ने होइन हिजो विगतमा पनि एसियाले नै लिड गरेको हो यो देश एसियामै पर्छ यही वेद बने यही सब चिज बने हेर्नुहोस् कि होइन र त्यसरी के अरे भन्दाखेरि चाहिँ नि हामीले के देख्छौँ भन्दाखेरि नेपाललाई जोगाउनको निम्ति सारा नेपाली एक हुनु पऱ्यो र
दुश्चिन्ता होइन मेरो प्रेस्टिज डाउन हुने हो कि कसको प्रेस्टिज डाउन हुने हो कि भनेर चिन्तन गर्न लाग्यो भन्दाखेरि त नेपाल तस नस हुन्छ हेर्नुहोस् है कि होइन किन प्रेस्टिज इस्यु भइदिन्छ नि होइन त्यस कारणले म नेपाली जनताको सेवा गर्न प्रस्तुत भएको राजनीतिमा वा सामाजिक स्थितिमा भनेर आउँदाखेरि यो समस्या सल्भ हुन्छ त्यसै कारणले नै हामीले खेलराज शर्माजीलाई चिफ खेलराज रेग्मीजीलाई चाहिँ नि हामीले बनाएको छौँ आफ्नो नेपाली पक्षबाट होइन प्रमुख अतिथि होइन त्यस कारणले के भन्दाखेरि चाहिँ नि हामी के चाहन्छौँ भन्दाखेरि सबै मधुर सम्बन्धमा रहेर हामी देश विकास गर्दै जाउँ आर्थिक उन्नति गर्दै जाउँ र दत्त सम्बन्ध चाहिँ नि त्यही हो चाहिँ नि मानवीय हिसाबले हेर्दाखेरि आत्मिक हिसाबले सबलाई मान्नु पर्यो आत्मा ही परमात्मा छ र वसुदैव कुटुम्बकम हेर्न त्यो हिसाबले गयौँ भन्दाखेरि कसैसित कुनै पनि भेदभाव छैन जीवनको उत्तरार्धकालमा तपाईँले जुन ढङ्गले मुलुकलाई सेवा गर्ने नागरिक सेवा गर्ने जुन भावना यसरी जाने भन्ने एउटा धारणा बनाउनु भएछ कार्यक्रममा आइदिनु भयो यहाँ र मेरो लामै कुराकानी भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो मोहन चन्द्र अधिकारी वरिष्ठ वामपन्थी नेता म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार